नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। दलको नाम र चुनाव चिन्हको आधिकारिकता दावी गर्दै नेकपाको प्रचण्ड नेपाल समूह निर्वाचन आयोगमा दल सम्बन्धी विवाद नटुङ्गिएसम्म कुनै पनि चुनाव नहुन नसक्ने जुकी। ताजा जनादेशमा जाने विषयलाई अदालतबाट रोक्न नमिल्ने महान्यायाधिवक्ता अग्नि खरेलको दावी। निर्वाचनको तयारीमा सबै दलहरू लागिसकेकाले विवादित मनोदशामा संसद पुनर्स्थापना हुन नसक्ने जुकी। नेपाली सेनाबाट आधुनिक हतियार सहित काठमाडौँको चक्रपथमा बख्तरबन्द गाडीको मार्चपास। माघ 21 गते बुधबार 8 प्रितना क्षेत्रमा सेनाले हतियार सहित नियमित विशेष अभ्यास गर्ने। म्यानमारमा सेनाले प्रजातान्त्रिक सरकार अपदस्थ गरी सत्ता कब्जा गरेको घटनाको अमेरिका सहित विश्वका विभिन्न मुलुकबाट निन्दा। म्यानमार विरुद्ध आर्थिक तथा कूटनीतिक प्रतिबन्ध लगाउने चेतावनी। र महिला लिग फुटबल प्रतियोगिता अन्तर्गत मंगलबारको खेलमा वालिङ नगरपालिकाको सहजित 5 हार बेहोरेको चन्द्रपुर लिगको 6 स्थानमा। Capital Connection. Capital Connection. Connecting worldwide. संसदमा त्यत्रो बिजनेस महत्त्वपूर्ण हुँदाहुँदै, विधेयकहरू महत्त्वपूर्ण विधेयक हुँदाहुँदै प्रतिनिधि सभालाई सभामुखलाई सोध्दै नसोधिकन हठात अन्त गर्यो र पछि प्रतिनिधि सभा बस्दै नबसिकन चाहिँ के छ भने त्यसलाई विघटन गर्ने सिफारिस गर्यो, जो वास्तवमा संविधानसम्मत पनि छैन, लोकतान्त्रिक पनि छैन। प्रधानमन्त्रीलाई चाहिँ के छ भने संसद विघटन गर्ने अधिकार दिएकै छैन संविधानले। त्यस कारणले उहाँले आजकल के भन्न थाल्नु भने होइन संवैधानिक होइन, मेरो त राजनीतिक निर्णय हो, मेरो इच्छा भयो, म इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले भङ्ग गर्नुपर्ने भङ्ग गर्छु, जथाभावी जन लाग्छ गर्छु भन्न पाउँदैन। नक्सामा चुच्चो टाँस्ने कुरा पनि सर्वसम्मतले पास भएकै छ, बजेट पास गरेकै हो, नीति कार्यक्रम पास भएकै छ, ल्याएका विधेयकहरू सबै पास भएकै थिए, कहाँ चाहिँ काम गर्न अप्ठ्यारो भएको थियो। अहिले निर्वाचन भयो झन्डै 30-31 अरबको खर्च सरकारी बजेट हुन्छ, 31 अरबले त मुलुकको अर्थतन्त्र चौपट हुन्छ। अहिले फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको गलत कदमले फेरि मुलुक फस्या मात्रै हो, तर त्यसको समाधान त्यो होइन, प्रतिगमन होइन, लोकतन्त्रको समाधान अझ राम्रो लोकतन्त्र हो। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गरेको छ। मङ्गलबार नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल सहितको टोली निर्वाचन आयोग पुगेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी गरेको हो। नेकपा प्रचण्ड माधव पक्षका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको 70%भन्दा बढी केन्द्रीय कमिटी सदस्यको उपस्थितिमा बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय, तथ्य प्रमाण र पार्टीको विधानसहित दावी प्रस्तुत गरिएको जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दुई अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी भएको दावी दाहाल समूहले गरेको छ। कमिटी रहेको कुरालाई स्वीकार गरेकै थियो, त्यो 441 मध्ये अत्यधिक बहुमत झन्डै 70% हामीसँग रहेको अवस्था, हामीले दुईटा केन्द्रीय कमिटीको बैठकबाट प्रमाणित गरेका छौँ। केन्द्रीय कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्रीय कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। दल विवादको निरूपण नभए कुनै पनि चुनाव हुन नसक्ने भन्दै वरिष्ठ नेता खनालले निर्वाचन आयोगले पहिले दलको आधिकारिकता सम्बन्धी विवाद समाधान गर्नुपर्ने जिकिर गर्नुभयो। दल सम्बन्धी ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्दा पार्टीको आधिकारिकता आफूहरूले पाउने दावी नेता खनालको छ।
हिसाबले हामी दलीय व्यवस्थामा छौं, बहुदलीय व्यवस्थामा छौं, दलहरूको बारेमा निरूपण नभईकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका नेता राजेन्द्र पाण्डेले पार्टीको विधान अनुसार 25% केन्द्रीय कमिटी सदस्यले बैठक माग गरे अनुसार सोमबार बैठक बसेको र सो बैठकको निर्णय अनुसार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न आएको जानकारी दिनुभयो। नेता पाण्डेका अनुसार दाहाल नेपाल समूहले 275 केन्द्रीय कमिटी सदस्यको हस्ताक्षरसहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गरेको छ। 441 सदस्य हो भन्ने कुरा पनि भन्यो र अलिअलि उनीहरूको भाषामा बडी ल्याङ्ग्वेजमा के पनि भन्यो भन्दा तपाईँहरूको प्रथम अध्यक्ष लेख्दाखेरि सधैँभरि सिरानमा नाम लगायो भन्नाले केपी ओली नै प्रथम अध्यक्ष हो भन्ने टाइपको कुराहरू पनि व्यक्त गर्यो। तर हामीले के कुरा प्रष्ट गऱ्यौँ भन्दाखेरि त्यस्तो होइन, पार्टीको हामीले 75 ज्येष्ठ 3 गते दुईवटा पार्टी एकीकरण हुँदाखेरि हामीले विधान पेस गरेका छौँ। त्यो विधानमा प्रष्ट उल्लेख गरेका छ हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनेछन्। दुईवटा अध्यक्षले पालै पालो बैठकको अध्यक्षता गर्नेछन् र बैठकको अध्यक्षता गर्ने अध्यक्षको वरियता त्यो दिन प्रमुख हुनेछ। नेकपाको विवाद निरूपण नभएसम्म मुलुकमा कुनै चुनाव हुन नसक्ने भन्दै दाहाल नेपाल समूहले आयोगको ध्यानाकर्षण समेत गराएको छ। ताजा जनादेशमा जाने विषयलाई अदालतबाट रोक्न नमिल्ने महान्यायाधिवक्ता अग्नि खरेलले बताउनु भएको छ। सर्वसंसद विघटन विरुद्धको मुद्दामा मङ्गलबार बहस गर्दै महान्यायाधिवक्ता खरेलले प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको अवशिष्ट र संविधानले दिएको अधिकार भएको बताउनुभयो। निर्वाचनको तयारीमा निर्वाचन आयोग र दलहरू लागिसकेको भन्दै उहाँले विवादित मनोदशामा रहेको संसद पुनर्स्थापना गर्न नहुने जिकिर गर्नुभएको छ। अहिलेको संविधानको संसदीय व्यवस्था पनि पहिलेको जस्तै भएको महान्यायाधिवक्ता खरेलको दावी रहेको छ। यसअघि रिट निवेदकहरूले अहिलेको संविधानमा पहिलाको जस्तो संसदीय व्यवस्था नराखिएको जिकिर गरेका थिए। संविधानमा सुधारिएको संसदको विषयमा केही उल्लेख नभएको महान्यायाधिवक्ता खरेलले बताउनुभयो। बहसका क्रममा महान्यायाधिवक्ता खरेलले 2051 सालमा पनि बहुमतको सरकार हुँदाहुँदै विघटन गर्नुपरेको स्मरण गराउनु भएको थियो। पछिल्लो 7 महिना यता धमाधम पुनर्निर्माण भइरहेको काठमाडौँको पुरानो सिमसार क्षेत्र कमल पोखरीमा महानगरले विश्व सिमसार दिवसकै दिन डोजर लगाएको छ। 6,36,00,000 रुपियाँ खर्च गरेर कमल पोखरीको मौलिकता र जैविक विविधता मासेर यस क्षेत्रमा महानगरले अहिले कङ्क्रिट युक्त नक्कली कमलको आकृति सहितको आधुनिक पार्क बनाउँदैछ, जसलाई जल वातावरण तथा पर्यावरणविदहरूले महानगरको मनोमानी भनेका छन्। काठमाडौँ महानगरपालिकाले कमल पोखरी पुननिर्माणको नाममा यसको मौलिकता मासेको छ। काठमाडौँ उपत्यकाको पुरानो सिमसार क्षेत्र सौन्दर्यीकरणको नाममा पोखरीभित्र महानगरले यसअघि नै अभियन्ताहरूको विरोधको व्यवस्था गर्दै डोजर चलाइसकेको छ। अहिले फेरि कमल पोखरी स्पोर्ट क्लबको भवन तथा सँगै बनेको प्रहरीको भवन र राधे राधे सत्सङ भवन समेत भत्काएको छ। अभियन्ताहरूले कमल पोखरीको मिचिएको भाग फिर्ता लिने अभियानको स्वागत गरेका छन्। तर सम्पदा मैत्री पार्क बनाउने नाममा पोखरीको जैविक विविधता मास्न नहुने जनाउ दिइरहेका छन्। कमल पोखरी पुननिर्माणको क्रममा पोखरीको पानी सुकाएपछि अभियन्ता र स्थानीयले विरोध जनाइरहेका छन्। तर महानगरपालिका विरोध सुन्न तयार छैन। अझ त के भन्दा पहिला भन्दा पनि चौडा बनाउनु खोजेका छौँ। अहिले के चाहिँ कुराहरू आएको छ भने त्यसलाई साङ्गुरिने भयो, सानो आकारमा चाहिँ अब चाहिँ भयो, त्यो चाहिँ त्यो सम्पदा मैत्री भएन, विभिन्न कुराहरू छ। त्यस्तो होइन, हामीले त्यहाँका तोलवासीहरू विज्ञहरू छलफल गरेरै त्यो चाहिँ त्यो डिजाइनहरू तयार गरेका थियौँ र जहाँ चाहिँ पोखरीको चाहिँ एउटा हामीले मास्टर प्लानै बनाएर त्यहाँ चाहिँ राखेका पनि थियौँ होइन, र जनताको सुझाव लिएरै काम गरेका थियौँ।
वातावरण तथा सम्पदाविदहरूले यो अभियानको विरोध गरे पनि कमल पोखरीको पुननिर्माणलाई महानगरले मेयर विद्यासुन्दर साकेको ड्रीम प्रोजेक्टका रूपमा अघि सारेको छ, जहाँ पुननिर्माणको नाममा जताततै कंक्रिट प्रयोग गरिरहेको छ र दलदले हिलोमा सुन्दर कमल फुल्ने यो पोखरीमा महानगरले ढुङ्गा गिटी सिमेन्ट र बालुवाले बनाएको नक्कली कमल फुलाउँदैछ। अनि पोखरीको मौलिकता मास्ने नियतका साथ महानगरले जथाभावी डोजर चलाइ रहेको भन्दै स्थानीयले निरन्तर विरोध गरिरहेका छन्। एउटा चाहिँ सार्वजनिक स्थलमा भएको संरचनाभित्र एउटा चाहिँ कलब बनाएर एउटा चाहिँ भगवान्को मूर्ति राखेर आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एउटा भगवान्को आस्था गरिरहेको ठाउँलाई चाहिँ होइन आएर एउटा भगवान्को मूर्ति पनि झिक्न नपाइकन उहाँले चाहिँ तहस नहस गरेर भत्काइदिएर उहाँले चाहिँ भत्ताभुङ्ग पारिदिएको अवस्था देख्दाखेरि चाहिँ हाम्रो पनि एकदमै मन विचलित भएको छ होइन। यो कुरा हेर्दाखेरि चाहिँ यदि राज्य सरकार अब कतापट्टि जाँदैछ, कतापट्टि मोडिँदैछ, यो देशलाई चाहिँ कतापट्टि लाँदैछ भन्ने कुराको एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। महानगरले राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा विवादकै बीचमा पुननिर्माण प्रक्रिया अघि बढाएको स्थानीयको आक्रोश छ, जहाँ पर्यावरणीय र वातावरणीय मैत्री संरचना बनाउन सकिन्छ तर विज्ञ र सरोकारवालाको सुझाव र गुनासो सुन्न महानगर नै तयार छैन। तर काठमाडौँ महानगरपालिकाले कमल पोखरी निर्माण कार्य गुरु योजना अनुसार नै भएकाले विरोध गर्नुपर्ने कारण नभएको दावी गरेको छ। स्पोर्ट्स क्लब र त्यो अर्को राधे राधेको भवन पनि त्यो मास्टर प्लानभित्रै परेको र त्यो चाहिँ अनधिकृत निर्माण भएको भन्ने हामीलाई चाहिँ सूचनाहरू हामीले चाहिँ प्रतिवेदन प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ महानगरपालिकाले हटाएको हो। महानगरपालिकाको दावी अनुसार अहिले कमल पोखरीको जग्गा अनाधिकृत रूपमा नक्सा पास नगरी आफू खुसी बनाएका संरचना हटाएको हो। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी काठमाडौँ। अब बेला र बोली, आज हामीले काठमाडौँ स्थित कमल पोखरी परिसरमा भेटिएका सर्वसाधारणलाई काठमाडौँ महानगरपालिकाले काठमाडौँको पुरानो सिमसार तथा सम्पदा क्षेत्र कमल पोखरीको गरिरहेको पुननिर्माणबारे तपाईँको धारणा के छ भनेर सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। यो चाहिँ हाम्रो देशको अहिलेको यो भ्रष्ट नेताहरूको यो राजनीतिको हो। यसमा यिनीहरूले अरूहरू अब ठुल्ठुलो कमिसन खोर कामहरू गर्न लागेको हो, मैले त्यो बुझ्दाखेरि होइन। नत्र भने नेपालमा हामीले नेपाल भनेर चिनाउनु भनेको यो विश्वले नै चिन्ने भनेको नेपाललाई यो सम्पदा यो संस्कृति छ जुन हाम्रो नेपाल भनेर चिनाउने हाम्रो देशमा जति पनि पर्यटकहरू आउँछ नि यो सम्पदाहरू हेर्न आउनुभएको उहाँहरू होइन। यसरी सबै टुटाएर छुटाएर यस्तो अब यो सबै भत्काएर उराट लाग्दो विरक्त लाग्दो भने को आउँछ? फरेनरहरू कोही पनि आउँदैन। त्यही कारण गर्दाखेरि सम्पदाहरू भत्काउनु हुँदैन, यसलाई हामीले सिँगारेर अझै राम्रोसँग यसलाई चाहिँ बनाएर राम्रो गरेर अझै पनि यो कहिले पनि मासिने अझै सयौँ वर्षसम्म रहने गरेर चाहिँ मोटिभेसन गरेर राख्नुपर्छ जस्तो लाग्छ मलाई। यो सिमसार क्षेत्र होइन, यो यो हाम्रो कमल पोखरी स्पोर्ट्स क्लब हो। यहाँ कमल पोखरी यहाँ भरिपूर्ण जलमय थियो, यो अहिले यो चाहिँ महानगरपालिकाले विकासको नाममा चाहिँ यसलाई सिमसार बनाएको हो। यो सिमसार होइन, यसलाई गलत नबुझिदिनु होला। यहाँ चाहिँ कमल फुले फुल फुलेका यहाँका चाहिँ पानी हाँसहरू र साइपर्सदेखिका चखेबाहरू चर्न आउने चाहिँ ठाउँ हो यो, चरिरहेका थिए। र आज चाहिँ हाम्रो यो कमल पोखरी स्पोर्ट्स क्लब 2035 सालमा चाहिँ यहाँ भवन निर्माण भएर बसेको र स्कुल पनि चलेको यस भवनमा स्कुल पनि हो यो, र हिजो अस्ति पनि बच्चाहरू पढिरहेका थिए। र त्यसपछि हाम्रो यहाँ राधा माधव प्रचार समिति भनेर हाम्रो एउटा भगवान् श्रीकृष्णको मन्दिर थियो, र अचानक महानगरपालिकाले चाहिँ कसको आदेशमा हो, किन कसको रिसिभीले हो, किन हो यो हामीलाई थाहा भएन। दिउँसो 4:30 बजे चाहिँ 1200 जना पुलिस लिएर आएर एकदम निधनपूर्ण हत्या गरेको छ हाम्रो मन्दिरको, हाम्रो भगवान्को, हामी हिन्दूको। यो भवन तोड्नु भनेको हामी नेपालको, हामी हिन्दूवासीको सबैको हत्या गरे बराबर हो। यो त हाम्रो चाहिँ संस्कृतिलाई अतिक्रमण भएको, यसमा चाहिँ नि सिधा अतिक्रमण भयो। यसले गर्दाखेरि हाम्रो अस्तित्व नै के हो भन्ने हुन्छ। अब हामी चाहिँ अब हामी नाति नातिनाहरूलाई अब यहाँ किम्बदन्ती जस्तो भइसक्यो, यहाँ पोखरी छ भन्ने कुरा, किनभने हामी देखेको जन्मेदेखि देखेको खेल्दै आएको ठाउँहरू हो। यसले गर्दा यो विनाश चाहिँ नि विकासको सत्ता विनाश भएन, यो विकास चाहिँ नि सन्तुलित विकास हुनुपर्छ। यो पुरातात्विक महत्त्वको चिजहरूलाई चाहिँ नि यसरी हामीले मासिँदै गयो भने हामी चाहिँ नि कहाँ जाने हो भन्ने कुरा पनि एउटा प्रश्नको विषय हुन्छ।
क्यापिटल समाचारमा अब पालो विश्रामको तपाईँ तपाईँको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा कार्यक्रम गोलार्ध मित्रता सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारी पारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारी पारी विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ अब बाँकी समाचार नियमित अभ्यास भन्दै नेपाली सेनाले माघ 19 राति बख्तर बन्द गाडी सहित काठमाडौँको चक्रपथ परिक्रमा गरेको छ सोमबार राति चक्रपथ परिक्रमा गर्ने र बुधबार आठै प्रेतनामा रहेका बख्तर बन्द गाडी ब्यारेक बाहिर निकाल्ने सूचना सेनाले आइतबार नै सार्वजनिक गरेको थियो तर पनि तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएकै दिन माघ 19 भएको सेनाको यो अभ्यासलाई धेरैले संयोगकी सङ्केत भनेर प्रश्न उठाएका छन् एक रिपोर्ट नियमित अभ्यास भन्दै नेपाली सेनाले सोमबार राति 10 बख्तर बन्द गाडी सडकमा निकालेको छ र काठमाडौँको चक्रपथ परिक्रमा गराएको छ सोमबार अर्थात् माघ 19 राति विशेष दस्तासहित चक्रपथ परिक्रमा गरेको नेपाली सेनाले नियमित अभ्यास योजना अनुसार बुधबार आठै पृतनामा रहेका बख्तरबन्द गाडी बाहिर निकाल्ने पूर्वसूचना जारी गरेको थियो अभ्यास अन्तर्गत माघ 19 गते राति बख्तरबन्द गाडीले काठमाडौँ चक्रपथको चक्कर लगाउने योजना रहेको र आठवटै पृतना अन्तर्गतका मेकनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका विभिन्न स्थानमा बख्तरबन्द गाडीको अभ्यास गर्ने योजना रहेको सेनाले जनाएको छ तर सेनाको पूर्वसूचना र नियमित अभ्यास भन्ने दावीका बीच पनि यो अभ्यासलाई विभिन्न कोणबाट विश्लेषण गरिँदैछ अधिकांश छापा तथा विद्युतीय सञ्चार माध्यमले यो संयोग मात्र हो अथवा सेनाले दिएको कुनै सङ्केत भनी प्रश्न उठाएका छन् म्यानमारमा त्यहाँको सेनाले प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेको केही घण्टापछि नेपाली सेनाले राजधानीका सडकमा बख्तरबन्द गाडी कुदाएपछि सामाजिक सञ्जाल पुरै आशंकाले भरिएको छ 2061 माघ 19 तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको दिनलाई राजनीतिक दल तथा नागरिक अगुवाले कालो दिनका रूपमा सम्झने गरेका छन् भने 16 यता नेपाली सेनाले यो दिन कुनै पनि यस्ता नियमित अभ्यास गरेको थिएन त्यसैले संयोग नै सही सेनाको यो नियमित अभ्यासले धेरैको मनमा चिसो पसेको देखिन्छ तर प्रधानमन्त्रीको मातहतमा रहेको रक्षा मन्त्रालय अथवा स्वयं नेपाली सेनाको मुख्यालयले यसलाई राजनीतिक रूपमा नअर्थ्याउन आह्वान गरेको छ त्यसो त नेपाली सेनाको हतियारसहितको गाडीले रातिको समयमा परिक्रमा गर्दा सर्वसाधारणमा त्रास फैलिन सक्ने विश्लेषणका आधारमा सेनाले परिक्रमाबारे पहिले नै जानकारी गराएको थियो तर पनि सेनाको गाडी हेर्न चक्रपथका विभिन्न भागमा सर्वसाधारणको घुइँचो लागेको थियो यसअघि सैनिक अभ्यासका लागि एकसाथ चक्रपथ नै घेर्ने गरी सेनाले बख्तरबन्द गाडी कहिल्यै निकालेको थिएन सैनिक अभ्यास पूर्व सेनाले पूर्व जानकारी समेत दिने गरेको थिएन त्यही पनि अहिले जननिर्वाचित संसद भङ्ग गरेर सरकारले चुनावमा जाने घोषणा गरे पनि अन्यल र आशंका दिनदिनै बढिरहेको बेला प्रश्न उठेको छ सेनाले आफ्नो नियमित अभ्यासका लागि माघ 19 नै किन रोज्यो जुन दिन तत्कालीन राजाको शाही सम्बोधनपछि सृजित परिस्थिति सम्हाल्न सेना देशभर ब्यारेकबाट बाहिर निस्किएको थियो खानेपानी मन्त्री मणिचन्द्र थापाले नक्खु कारागारको भ्रमण गर्नुभएको छ मन्त्री थापाले मङ्गलबार नक्खु कारागारको भ्रमण गरी त्यहाँको पानी र सरसफाइको समस्याको बारेमा जानकारी लिनुभएको हो कारागार प्रशासन र कैदीबन्दीको आग्रह अनुसार भ्रमणमा आएको मन्त्री थापाले बताउनु भएको छ करिब 2000 हाराहारीमा रहेका कैदीबन्दीहरूलाई एउटा मात्रै धाराको पानीले व्यवस्थापन भइरहेको भन्दै उहाँले पानी र सरसफाइको व्यवस्थापन गर्नुपर्ने आवश्यकता महसुस गरेको पनि बताउनुभयो विशेष गरेर 2000 जति कैदीबन्दीहरू हुनुहुन्छ ती कैदीबन्दीहरूलाई एउटा धाराको पानीले मात्र व्यवस्थापन भइरहेछ दोस्रो तिनवटा ट्याङ्करहरूले चाहिँ उहाँहरूले आफै व्यवस्थापन गरिराख्नु भएको छ दोस्रो अब फोहोरो पनि धेरै फोहोरहरू जम्मा भइरहेछ त्यो फोहोरलाई अहिले नगरपालिकाले व्यवस्थापन गरेको छ त्यसको चाहिँ जनरल रिपोर्ट मैले प्रत्यक्ष पनि मैले देखेँ
मन्त्री थापाले नखु कारागारमा विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई पनि भेट गर्नुभएको छ। ओली आफ्नो पुरानो साथी भएकाले भेटेको उहाँको भनाइ छ। कारागार सफाई तथा अन्य व्यवस्थापन के कस्तो छ र सुधार गर्नुपर्ने के छ भन्ने विषयमा मात्रै कुराकानी भएको र अन्य राजनीतिक विषयमा कुनै कुराकानी नभएको उहाँले बताउनुभयो। मङ्गलबार थप 171 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कुल संक्रमितको संख्या 271,289 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 259 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 266,859 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 3,203 रहेको छ। 95 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा थप 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2,030 पुगेको छ। हालसम्म पिसिआर विधिबाट 20,78,098 परीक्षणहरू गरिएका छन्। सहज ढङ्गले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न पेसा तथा व्यवसायीहरू सङ्घर्षमा उत्रिएका छन्। मङ्गलबार बालुवाटारमा सडक प्रदर्शन गर्दै कोरोना महामारी पीडित विभिन्न पेसा तथा व्यवसायीहरू सङ्गठित रूपमा सङ्घर्षमा उत्रिएका हुन्। लकडाउनका कारण ग्यारेजमा थन्किएका सवारी साधनको जाँच पासमा 2600% जरिवाना गरिएको प्रक्रिया पूरा गरेर पनि पर्यटकलाई एराइभल भिसा नखोलेको तथा निम्न मध्यम र मध्यम वर्गका व्यवसायीले पुनर्कर्जा र व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा नपाएको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। कुनै पनि सानो व्यवसायहरूलाई समेटिएन र 10 महिनासम्म आज 10-11 महिनासम्म सरकारले गाडी हाम्रा सवारी साधनहरू थुनेर राखेका छ। तर पनि जाँदाखेरि जरिमानासहित करहरू माग्ने, इन्सुरेन्स अनिवार्य थन्काएर राखेको गाडीको इन्सुरेन्स अनिवार्य गर्नुपर्ने, जाँचपास अनिवार्य गर्नुपर्ने, यसले गर्दाखेरि हामी चाहिँ अब फ्याँक्न नसक्ने भएर र बैङ्कहरूको अन्याय अत्याचार अति बढी भएको भएर फ्याँक्न नसकेर यो आन्दोलनमा हुन्छ। मौद्रिक नीतिमा साना व्यवसायीलाई नसमेटिएको तथा बैङ्कको अन्याय अत्याचार बढेका कारण आन्दोलनमा आउनु परेको व्यवसायीहरूको भनाइ छ। मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने, अनावश्यक सरकारी कर र जरिवानाको अन्त्य गरी व्यवसायीलाई काम गरेर खाने वातावरण बनाइदिन माग गरिएको छ। हामीले अध्ययन गर्दा के पायौँ त भने यो अहिलेको कन्टिन्जेन्सी प्लान भनेको मौद्रिक नीति मात्रै होइन कि मूल मौद्रिक नीति नै तपाईँको चाहिँ खोटपूर्ण र तपाईँको के त भन्दा एउटा भेस्टेड एउटा वर्गको लागि बनेको चाहिँ मूल मौद्रिक नीति भएको हुनाले नै हामी पेसा व्यवसाय विशेष गरेर मध्यम वर्ग निम्न मध्यम वर्गलाई धेरै ठुलो असर गरेको र यो एउटा देशलाई सक्ने भनेको के हुँदो रहेछ भने तपाईँको चाहिँ इकोनोमी ड्यामेज गर्ने भनेको इन्टरप्रिनियर्सहरूलाई तपाईँको दासत्व स्वीकारेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारोमा पारिदिएपछि स्वरोजगार पनि जाने, रोजगारी पनि जाने, अर्थतन्त्र पनि ध्वस्त हुने रहेछ कि र अहिले देश राज्य चाहिँ अर्थतन्त्र ध्वस्त गर्ने दिशामा गएको हुनाले हामी पेसा व्यवसायहरू सडकमा एउटा भद्र किसिमको चाहिँ प्रदर्शन गरेर यसको विरुद्धमा हामी बोल्न खोजेका छौँ। मङ्गलबार र बुधबार शान्तिपूर्ण धरना गर्ने र माग पुरा नभए कडा स्वरूपको आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाइएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिष शास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवाली जी का साथमा प्रस्तुत छ ज्योतिष समय यानी संपूर्ण ज्योतिषीय समाधान। शीघ्र प्रसारण हुँदैछ, मात्र क्यापिटल टेलिभिजन एचडीमा प्रतीक्षा गर्नुहोस्।
संसदमा त्यत्रो बिजनेस महत्त्वपूर्ण हुँदाहुँदै विधेयकहरू महत्त्वपूर्ण विधेयक हुँदाहुँदै प्रतिनिधि सभालाई सभामुखलाई सोध्दै नसोधिकन हठात अन्त गर्यो र पछि प्रतिनिधि सभा बस्दै नबसिकन चाहिँ के छ भने त्यसलाई विघटन गर्ने सिफारिस गर्यो जो वास्तवमा संविधान सम्मत पनि छैन लोकतान्त्रिक पनि छैन प्रधानमन्त्रीलाई चाहिँ के छ भने संसद विघटन गर्ने अधिकार दिएकै छैन संविधानले त्यस कारणले उहाँले आजकल के भन्न थाल्नु भने होइन संवैधानिक होइन मेरो त राजनीतिक निर्णय हो मेरो इच्छा भयो म इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले भङ्ग गर्नुपर्ने भङ्ग गर्छु जथाभावी गर्न लाग्छ गर्छु भन्न पाउँदैन नक्सामा चुच्चो टाँस्ने कुरा पनि सर्वसम्मतले पास भएकै छ बजेट पास गरेकै हो नीति कार्यक्रम पास भएकै छ ल्याएका विधेयकहरू सबै पास भएकै थिए कहाँ चाहिँ काम गर्न अप्ठ्यारो भएको थियो अहिले निर्वाचन भयो झन्डै 30-31 अरबको खर्च सरकारी बजेट हुन्छ 31 अरबले त मुलुकको अर्थतन्त्र चौपट हुन्छ अहिले फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको गलत कदमले फेरि मुलुक फस्या मात्रै हो तर त्यसको समाधान त्यो होइन प्रतिगमन होइन लोकतन्त्रको समाधान अझ राम्रो लोकतन्त्र हो विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ अब पालो आर्थिक समाचारको साताको तेस्रो दिन सेयर बजार नेप्सी परिसूचक 65 अङ्कभन्दा धेरैले बढेको छ नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने अधिकांश कम्पनीको सेयर मूल्य वृद्धि हुँदा सेयर कारोबार मापक नेप्सी परिसूचक 65.49 अङ्कले बढेर 2473.73 अङ्कमा पुगेको छ क वर्गका कम्पनीहरूको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 14 अङ्कभन्दा धेरैले वृद्धि भएको छ मङ्गलबार कारोबार रकम पनि 8 अर्ब नागेको छ दिनभर भएका 73,361 कारोबारबाट 1,49,71,223 किता सेयर किनबेच भएका छन् जसबाट कारोबार रकम 8,42,28,66,827 रुपियाँ पुगेको नेप्सेले जनाएको छ यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक दलको नाम र चुनाव चिन्हको आधिकारिकता दावी गर्दै नेकपाको प्रचण्ड नेपाल समूह निर्वाचन आयोगमा दल सम्बन्धी विवाद नटुङ्गिएसम्म कुनै पनि चुनाव हुन नसक्ने जुकेर ताजा जनादेशमा जाने विषयलाई अदालतबाट रोक्न नमिल्ने महान्यायाधिवक्ता अग्नि खरेलको दावी निर्वाचनको तयारीमा सबै दलहरू लागिसकेकाले विवादित मनोदशामा संसद पुनर्स्थापना गर्न नहुने जुकेर नेपाली सेनाबाट आधुनिक हतियारसहित काठमाडौँको चक्रपथमा बख्तरबन्द गाडीको मार्च पास माघ 21 गते बुधबार 8 वटै प्रेतना क्षेत्रमा सेनाले हतियारसहित विशेष अभ्यास गर्ने म्यानमारमा सेनाले प्रजातान्त्रिक सरकार अपदस्थ गरी सत्ता कब्जा गरेको घटनाको अमेरिकासहित विश्वका विभिन्न मुलुकबाट निन्दा म्यानमार विरुद्ध आर्थिक तथा कूटनीतिक प्रतिबन्ध लगाउने अमेरिकाको चेतावनी र महिला लिग फुटबल प्रतियोगिता अन्तर्गत मङ्गलबारको खेलमा वालिङ नगरपालिकाको सहजित 5 हार बेहोरेको चन्द्रपुर लिगको 6 स्थानमा हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो सूचना मनोरञ्जन तथा ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला नमस्कार